चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्ड र रा। चीनिया राष्ट्रपति सी चिनफिङ भेटवार्ता भएको छ अमेरिकामा संयुक्त राष्ट्रसंघको अठहत्तरौं महासभामा सहभागी भएर चीन आइपुगेका प्रधानमन्त्री प्रचण्ड र सिभिटाँउको सिहु स्टेट गेस्ट हाउसमा भेटवार्ता भएको हो चीनिया समयअनुसार साँझ पाँच बजे भेट भएको हो भेटमा प्रचण्डले नेपाल चीन सम्बन्ध रणनीतिक तहमा पुगेको बताएका छन् एसियाली खेलकुदको व्यस्तता हुँदा पनि आफूसँग भेट गरेकोमा सिको प्रशंसा समेत गरे करिब आधा घण्टा भएको भेटमा दुई देशको आपसी हितका विषयमा छलफल भएको थियो प्रधानमन्त्री प्रचण्ड र सी बीच भेट हुनु अघि दुई देशका अधिकारी बीच उच्च स्तरीय बैठक भएको थियो उक्त बैठकमा पनि राष्ट्रपति सी र प्रधानमन्त्री प्रचण्ड र अरू प्रतिनिधि सहभागी भएका थिए आइतबार प्रधानमन्त्री दहाल चीनको राजधानी बेजिङ जाने कार्यक्रम छ बेजिङमा उनले सोमबार आफ्ना चिनिया समकक्षी ली छियाङ सँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको छ त्यसै गरी राष्ट्रिय जनकंग्रेसका स्थायी समिति अध्यक्ष झा लेजीसँग पनि भेटवार्ता गर्ने कार्यसूची रहेको छ यसै गरी चीनमा रहेको नेपाली राजदूतावासले आयोजना गर्ने रात्रिभोजमा सहभागी हुनुका साथै चीन नेपाल लगानी सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम पनि तय भएको छ प्रधानमन्त्री दाहालले मंगलबार चीनको छोङछििङ महानगरपालिकामा चीनले कृषि र औद्योगिक क्षेत्रमा गरेको विकास अवलोकन गर्नुका साथै त्यसपछि नेपालसँग सिमाना जोड़िएको चीनको तिब्बत स्वशासित क्षेत्रको भ्रमणमा जाने कार्यक्रम रहेको छ प्रधानमन्त्री दहाल आफ्नो प्रतिनिधि मण्डल सहित शुक्रबार नेपाल फर्कने कार्यक्रम छ